डायरी का आवरली बुलेटिन डिस्ट्रिक्स डायरी। नमस्कार, डिस्ट्रिक्स डायरी का साथमा प्रिन्स रुमा अहिलेसम्मका समाचार हेडलाइन्स। जनमत संग्रहका लागि सीके राउतसँग सहमति नभएको सरकारको प्रश्नोक्ति, सहमतिको विषयलाई संसदमा छलफल गराउन प्रतिपक्षी कङ्ग्रेसको माग। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चरम अनियमितता भएको संसदीय उपसमितिको ठहर, सुस्त व्यवस्थापन गर्न सरकारलाई सुझाव। इथियोपियामा विमान दुर्घटना हुँदा त्यसमा सवार सबै 157 जनाको मृत्यु। र माइभेरी गोल्ड कप फुटबलको 5औं संस्करण इलाममा सुरु, उद्घाटन खेलमा आयोजक र भारत दार्जिलिङको युनाइटेड क्लब बीच प्रतिस्पर्धा जारी। मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्स डायरी अब विस्तारमा। मोरङको बेलबारी नगरपालिका 4 कि 26 वर्षीय युवतीको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थानीय नेतालाई पक्राउ गरेको छ। रमिला राईको हत्या गरी शव बेपत्ता बनाएको आरोपमा जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले नेकपाका नेता योगेन्द्र गुरुङलाई इलामबाट पक्राउ गरेको हो। गुरुङले युवतीको हत्या गरी शव सप्तकोशी नदीमा फालेको बयान दिएपछि जिल्ला प्रहरी कार्यालयले शव खोज्न इलाका प्रहरी कार्यालय बेलबारीको टोली परिचालन गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक मनोज केसीले गुरुङ पक्राउपछि केही विषय बाहिर आएको र प्रमाण सङ्कलनको काम भइरहेको बताउनुभयो। राई फागुन 17 गतेदेखि हराएको सूचना आफन्तले प्रहरीलाई जानकारी गराएका थिए। धादिङ र बर्दियाबाट प्रहरीले लागु औषध सहित 5 जनालाई पक्राउ गरेको छ। धादिङको गजुरी बजारबाट 105 केजी चरे सहित 3 जनालाई इलाका प्रहरी कार्यालय गजुरीको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा पर्साका 45 वर्षीय लालबहादुर तामाङ, 19 वर्षीय श्रीराम शाह कानु र 12 का अनिल चौधरी छन्। काठमाडौँबाट बिरगञ्ज जाँदै गरेको ना 5 ख 2812 नम्बरको बसलाई प्रहरीले सो परिणामको चरेस फेला पारेको हो। यसैबीच बर्दियाको मधुवन नगरपालिका 8बाट प्रहरीले लागु औषध ब्राउन सुगर सहित 2 जनालाई पक्राउ गरेको छ। स्थानीय 24 वर्षीय प्रमोद भिक र 16 वर्षीय प्रभात कार्कीलाई 400 ग्राम ब्राउन सुगर सहित इलाका प्रहरी कार्यालय सानोश्रीबाट खटिएको टोलीले पक्राउ गरेको हो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले राम्रो सहकारी कर्मी बनेर महिलाहरूलाई आत्मनिर्भर बनाउन सहकारी कर्मी महिलाहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सहकारी महासङ्घको आयोजनामा ललितपुरमा आज भएको सहकारीमा महिला सशक्तिकरण तथा समावेशिता राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै मन्त्री अर्यालले सहकारी मार्फत महिलाहरूको सशक्तिकरणसँगै अब क्षमताको विकास गर्नुपर्ने बताउनुभयो। इज्जत प्रतिष्ठा कमाउनका निम्ति जुनसुकै क्षेत्रमा काम गरे पनि हुने भन्दै उहाँले आफूलाई रुचि भएको ठाउँमा लागेर काम गर्न आग्रह समेत गर्नुभयो। मिति नागेका तथा गुणस्तरहीन खाद्य वस्तु बिक्री नियन्त्रण तथा खाद्य स्वच्छता कायम गर्न धनकुटाका जनप्रतिनिधिले नियमित अनुगमन गर्ने भएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले जनप्रतिनिधिको नेतृत्वमा खाद्य स्वच्छता समूह गठन गरेपछि बजार तथा पसलमा अनुगमन तीव्र पारिने दावी गरिएको छ। खाद्य सुरक्षाको लागि जनप्रतिनिधि स्वयं परिचालन हुनुपर्ने भन्दै ओडा स्तरीय खाद्य स्वच्छता समूह गठन गरिएको डिभिजन निमित्त प्रमुख शिवशंकर मिश्रले जानकारी दिनुभयो। नगर क्षेत्रको मुख्य व्यापारिक क्षेत्र धनकुटा नगरपालिका 1 हिलेसहित 5, 6 र 7 वडाका जनप्रतिनिधिलाई तालिम समेत दिएको छ। तालिममा खाद्य स्वच्छता, खाद्य मिसावट, खाद्य ऐन, जंक फूड लेभल बारे स्थानीय तहलाई सक्रिय बनाइएको प्रशिक्षक भविष्य कर्मचारीले बताउनुभयो। पछिल्लो समय उत्पादकले नियत बस उत्पादन मिति सकिएपछि तथा सकिन लाग्दा बजारमा विभिन्न खाद्य तथा पेय वस्तु पुर्याउने गरेकोले सर्वपक्षीय रूपमा सचेत हुनुपर्ने जोड दिएको छ। अवस्था नै प्रसङ्ग छ। डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। प्रिन्स बिदा हुन्छु। नमस्कार।